जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तीभर पनि भ्रम छैन। धन्यवाद। केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ। आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। कोही पनि रोग लिएर भोग्ने मर्नु नपरोस् भनेर हामीले पनि 1 महिनाको तलब सरकारको खातामा जम्मा गर्छौँ। आज विदेशमा रोजीरोटी गुमाएर नेपाल फर्किन रोइकराइ गरिरहेका छन्। नेपालभित्र पनि भोकै मर्न पर्ने अवस्था आइसकेको छ। डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। आज मान्यहरूले केही गर्न सकेन भनेर आज मान्यहरूलाई गाली खुवाउने काम भइरहेको छ। यो नीति तथा कार्यक्रमलाई हेर्दा एउटा अल्छी विद्यार्थीले हतारमा लेखेको पट्यार लाग्दो निबन्ध जस्तो देख्छु सभामुख महोदय। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ। आफू जनताको उलमा गएर फुलमाला लगाएर रङ्गिन्छन्। के मन्त्रीलाई कोरोना छैन भन्ने के प्रमाण छ? कि त मन्त्रीलाई कोरोनाले छुट दिएको छ? अब यिनीहरूले चुनावमा पैसा खर्च गरेर जाने, चुनाव जित्ने, चुनाव जितेपछि पैसा कमाउन लाग्ने विकृत राजनीतिलाई स्वीकार गर्ने छैनन् सभामुख महोदय। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भने। भारतले भूमि लुट्दा र सीमामा जनता छुटिँदा हाम्रो प्रधानमन्त्रीज्यू भारतको छोटा भैयालाई थाहा भएन रे, एकल फोन गर्न भारतको ठुलो बडे भैयासित डराउनुहुन्छ। मान्छे मरिसकेपछि कोरोना परीक्षण हुन्छ, प्रधानमन्त्रीज्यू देशलाई कहिलेसम्म आइसोलेसनमा राख्नुहुन्छ? आज यो नीति तथा कार्यक्रममा सरकारले भनेको छ म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भनेको छ। सभामुख महोदय, यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। यस्तै काम गर्ने तरिका र यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन। यो सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो। माननीय प्रदीप गिरीले यो सरकारलाई गीतको नशा लागेको छ भनेर भन्नुभयो। तर कुरा त्यति मात्र होइन। 2 अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले 1979मा गरेको एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो। केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ। आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिएको थियो। डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद भनिरहे भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ। यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन, न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो। यो त पहिला लेखियो होला, सचिव, मन्त्री, प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला, हेर्नुभयो होला। यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट हामी अछुतो होइन, हामी झन् बढी प्रभावित भएका छौँ, हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ। तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन। रोजगारी वृद्धि हुन्छ, नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। कोभिड-19बाट एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो, यस्तै प्रवृत्ति हो, यस्तै काम गर्ने तरिका र यस्तै तयारी हो भने अब केही दिन पछाडि
मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन गरेन। त्यसैले सम्मानित सभामुख महोदय, यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन, म लज्जित भएको छु। लिम्पिया धुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनका लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ, किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधेँ, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ। जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ। यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो? दुईटै हो सभामुख महोदय, माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तिभर पनि भ्रम छैन। धन्यवाद। 3 मिनेट। यसपछि माननीय विशाल भट्टराई। सभामुख महोदय, नीति तथा कार्यक्रम आयो। कोदो रोपेर धान फल्दैन, पहिलो प्राथमिकता कोरोना हो, अनि विदेशमा रहेका नेपालीको उद्धार गर्नु हो, दोस्रो कृषि र वन हो, तेस्रो गाडी र एम्बुलेन्स चढ्नु ठुलो कुरा हो, रेल र पानी जहाज चढ्नु ठुलो कुरा होइन। शीतल निवासदेखि एयरपोर्टसम्म हेलिकप्टर चढ्ने कार्यक्रम होइन। सुत्केरी हुन नसकेका महिलालाई उद्धार गर्नु उद्धार हुने कार्यक्रम आओस्। कोरोनाले कोही पनि रोगले र भोगले मर्नु नपरोस् भनेर हामीले पनि 1 महिनाको तलब सरकारको खातामा जम्मा गऱ्यौँ। अहिलेसम्म प्रत्येक जनतालाई कोरोना परीक्षण होस् भनेर हामीले त्यो किसिमको राहत जम्मा गऱ्यौँ। जनता भोकै नबसोस् भनेर जम्मा गऱ्यौँ। आज मन्त्रीले आफ्नो खल्टीबाट राहत बाँडे जस्तो गरेर, कार्यकर्ता पाल्ने जस्तो गरेर आज मान्यहरूले केही गर्न सकेन भनेर आज मान्यहरूलाई गाली खुवाउने काम भइरहेको छ। मन्त्रीहरूले जम्मा टोली सचिवालय कर्मचारीहरू भर्ना गर्ने अनि सांसदले गाली खाने, अनि डिजल पेट्रोलहरू मन्त्रीहरूले खाने अनि सांसदहरूले गाली खाने, फजुल खर्च मन्त्रीहरूले गर्ने सांसदहरूले गाली खाने, जनतामुखी बजेट ल्याउन नसक्ने कार्यकर्ता पाल्ने बजेट ल्याउने अनि सांसदले गाली खाने, दसैँ चाहिँ मन्त्रीहरूले मनाउने अनि गाली खाने सांसद। एउटा देशको सांसदले रक्षा मन्त्री, देशको उप प्रधानमन्त्री चिन्दैन, सांसदलाई चिन्दैन। के देशमा यस्तो अप्ठ्यारो अवस्था परिरहेको छ। हामीले देशको उप प्रधानमन्त्री खोज्दै गर्दा उहाँको स्वकीय सचिवले हामीलाई जवाब दिनुहुन्छ। सभामुख महोदय, त्यसैले आज मैले रक्षा मन्त्रीज्यूलाई मोबाइलबाट त कोरोना सर्दैन होला भनेर मैले सोध्न चाहन्छु। आज जनताले समानुपातिक सांसद भनेर चिनेका छैनन्। आज संविधानले पनि समानुपातिक सांसद भनेर चिनेको छैन। सरकारले चिनेको छ, सरकारमा रहेका सरकारको छायामा रहेका अदालतले चाहिँ आज 2 दर्जाको सांसद भनेर चिनेको छ। सभामुख महोदय, अहिलेसम्म एउटा हुम्ला जिल्ला बाटो नजोडिएको जिल्ला हो। हुम्ला जिल्लाका जनताहरू आज नेपालगञ्जमा जहाज कुर्दै बसेका छन्। चर्को गर्मी र मच्छरमा बाटोमा बसेर कष्टकर जीवन बिताइरहेका छन्। कर्णाली प्रदेश सरकारका मन्त्रीहरू भन्नुहुन्छ जनताको सुरक्षाको लागि प्रदेश सिल गरिएको छ, जनतालाई बाटोमा छाडिएको छ। आफू जनताको हुलमा गएर फुलमाला लगाएर रङ्गिन्छन्। के मन्त्रीलाई कोरोना छैन भन्ने के प्रमाण छ? कि त मन्त्रीलाई कोरोनाले छुट दिएको छ? सभामुख महोदय, मन्त्रीहरू आफू रङ्गिने, जनता बाटोमा छोड्ने, उद्धार गर्नुपर्ने सरकारको दायित्व होइन। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ जहाँ समस्या पर्यो त्यहाँ सरकार दौडिहाल्यो। सबैभन्दा शक्तिशाली प्रधानमन्त्री जङ्गबहादुर पछि केपी शर्मा ओली नै हुनुहुन्छ। हाम्रो 2 मा छैन सरकार। तर चिनियाहरूले पुलिस कुट्दा, भारतले भूमि लुट्दा र सीमामा जनता छुटिँदा हाम्रो प्रधानमन्त्रीज्यू भारतको छोटा भैयालाई थाहा भएन रे, एकल फोन गर्न भारतको ठुलो बडे भैयासित डराउनुहुन्छ। मान्छे मरिसकेपछि कोरोना परीक्षण हुन्छ। प्रधानमन्त्रीज्यू देशलाई कहिलेसम्म आइसोलेसनमा राख्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँ हात उठाउनुहोस्। धन्यवाद। सन्त कुमार। सम्मान्य सभामुख महोदय, देश आज सङ्कटग्रस्त अवस्थामा छ। मुलुकको अर्थतन्त्र ओह्रालो लागेको छ। कोभिड-19 को कारण र लामो लकडाउनको कारण जनताहरू मर्माहित छन्।
आज विदेशमा रोजीरोटी गुमाएर नेपाल फर्किन रोइकराई गरिरहेका छन्। नेपालभित्र पनि भोक भोकै मर्न पर्ने अवस्था आइसकेको छ। यस्तो परिस्थितिमा सरकारले ल्याएको 2077-78 को नीति तथा कार्यक्रमले वर्तमान समस्यालाई सम्बोधन गर्न सकेको छैन। सभामुख महोदय, यो समस्याप्रति गम्भीर पनि देखिँदैन। यो नीति तथा कार्यक्रमलाई हेर्दा एउटा अल्छी विद्यार्थीले हतारमा लेखेको पट्यार लाग्दो निबन्ध जस्तो देख्छु। सभामुख महोदय, मैले आजको परिस्थितिमा राज्यको नागरिकप्रतिको दायित्व के हो, नागरिकको राज्यप्रतिको दायित्व के हो? सभामुख महोदय, आज चाहे विदेशबाट नेपाल आउन तयार भएका नागरिक हुन्, चाहे रोजीरोटी गुमाएर बसेका कृषि मजदुर, किसान र श्रमिक किन नहुन्, अब उनीहरूले गुणस्तरहीन स्वास्थ्य सेवा र शिक्षा रुचाउनेवाला छैनन्। सभामुख महोदय, अब उनीहरूले यो दिनादिन बढेको भ्रष्टाचार र अनियमिततालाई पचाउनेवाला छैनन्। सभामुख महोदय, अब यिनीहरूले चुनावमा पैसा खर्च गरेर जाने, चुनाव जितिने, चुनाव जितेपछि पैसा कमाउन लाग्ने विकृत राजनीतिलाई स्वीकार गर्ने छैनन्। सभामुख महोदय, त्यसैले आजको सङ्कटबाट मुलुकलाई अगाडि लैजाने हो भने अब हामी नयाँ सोसल कन्ट्र्याक्ट अथवा नयाँ सामाजिक सम्झौतामा जानै पर्छ। सभामुख महोदय, त्यसको लागि विभिन्न आधारहरू छन्, नीति तथा कार्यक्रममा ल्याइनुपर्छ। पहिलो आधार हो हाम्रो राहत कार्यक्रम। राहत वितरण कार्यक्रम जुन भएको छ, असली मजदुरहरूले पाएका छैनन्। सभामुख महोदय, त्यसैले गर्दा विश्वका अन्य देशहरूले आफ्ना नागरिकहरूलाई ठुला ठुला राहतका प्याकेजहरू घोषणा गरिसकेका छन्, तर आफूलाई सर्वहारा वर्गको प्रतित्व ठान्ने यो सरकार 100 किलोमिटर यात्रा गरेर भोकले कराउँदा पनि उनीहरूलाई राहत घोषणा गर्न सकेको छैन। त्यसैले गर्दा 6 महिनादेखि 1 वर्षको लागि राहतको प्याकेज घोषणा गर्नुपर्छ, म राख्न चाहन्छु। सभामुख महोदय, आजको दोस्रो आवश्यकता भनेको स्वास्थ्य हो। आज कोभिड-19 को कारण आज 2 जनाको मृत्यु भइसकेको छ। PCR टेस्ट प्रणालीको दायरा नबढाउँदा सङ्क्रमण अझ भयावह हुने अवस्था पनि छ। सामग्रीको पनि अभाव छ, त्यसतर्फ सरकारको ध्यानै गएको छैन। कोरोनालाई यो सरकारले बुझ्न सकेकै छैन। त्यसैले अहिलेको आवश्यकता कोभिड-19बाट यो मुलुकलाई चाहिँ नेपाली जनताको सुरक्षा गर्ने हो, त्यसतर्फ ध्यान जानुपर्छ। सभामुख महोदय, अर्को आज आवश्यकता भनेको रोजगारी हो। आज विदेशबाट पनि आउँदैछन्, स्वदेशमा पनि छन्, तिनलाई रोजगारी दिने हो भने कृषि हो। कृषिको आधुनिकीकरण, यान्त्रिकरण गरेर कृषकहरूलाई मल बिउ बिजन दिएर कृषक सम्बन्धी उद्योगलाई अगाडि लैजानुपर्छ। आज यो नीति तथा कार्यक्रममा सरकारले भनेको छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेको छ, तर आज भ्रष्टाचार गर्दा, नीतिगत भ्रष्टाचार हुँदा आँखा चिम्लिने सरकारलाई स्वास्थ्य सामग्री खरिदको भ्रष्टाचार, मान्यजी समस्या यति समूहको रिसोर्ट खरिदको भ्रष्टाचार, अन्य भ्रष्टाचारहरूलाई पनि प्रशय दिएको छ। त्यसैले अन्तमा सभामुख महोदय, सीमा सुरक्षाको कुरा उठेको छ, राष्ट्रियताको कुरा उठेको छ, राष्ट्रवादको चर्को नारा लाउने सरकारलाई भन्न चाहन्छु, लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको भूमि हो, तुरुन्त यो भूमि फिर्ता लिएर नक्सा सार्वजनिक गर्नुपर्छ। अन्तमा निर्मला पन्तले न्याय पाएकी छैनन्, हजारौं निर्मलाहरू क्वारेन्टाइनमा बलात्कार भएका छन्। त्यसैले महिलालाई आत्मनिर्भर बन्ने कार्यक्रम ल्याइनुपर्छ। धन्यवाद।